नमस्कार। प्रतिभाको प्रतिभा च्यानलबाट आज म नेपालीहरू धेरैलाई मनपर्ने र पूजाआजा विवाह व्रतबन्ध लगायत चाडबाडहरूमा घरमै सजिलोसँग बनाउन सकिने परिकार सेलरोटी बनाउने तरिका म तपाईहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम सेलरोटी बनाउनको लागि टाइचिन चामल नै राम्रो मानिन्छ। टाइचिन चामल अथवा मोटो चामललाई नै हामीले 1 किलो चामलमा आधा किलो घिउ र 20 ग्राम चिनी अथवा 1 पाउ चिनी र चिनी र घिउ भने आफ्नो स्वाद र स्वास्थ्यलाई ख्याल गरेर पनि हामीले हाल्न सक्छौँ लिनुहोस् र मोटो चामललाई मजाले पानी हालेर भिजाउनुहोस्। यो चामललाई 5 घण्टासम्म भिजाउँदा पनि पुग्छ भने समय छ भने यसलाई रातभरि भिजाउँदा अझ राम्रो हुन्छ। हुन त मोटो चामलको सेल यसै नरम हुन्छ, तर भिज्न पुगेन अथवा कम भयो भने पनि सेल अलि साह्रो हुने भएकोले यसलाई समय छ भने रातभरि भिजाएर राख्दा अझै राम्रो। र भिजाइसकेको चामललाई कसैले नाङ्लोमा सुकाएर उतारेर पनि पिन्नुहुन्छ। सुक्खा चामललाई घिउ चिनी हालेर मजाले मोल्नुपर्छ भने कसैले सिधै पानी राखेर ग्राइन्डरमा पनि पिन्न सक्नुहुन्छ र कसैले ग्राइन्डरमै घिउ चिनी राखेर पनि मोल्नुहुन्छ भने कसैले पिठोलाई बाहिर निकालिसकेपछि पनि घिउ चिनी राख्न सक्नुहुन्छ। तरिका आफ्नो अपनाउन सकिन्छ। यसमा मोल्ने बेलामा पानीको मात्रालाई भने हामीले मिलाउन जान्नु पर्दछ। पिठो साह्रो हुँदा त थोरै पानी राखेर हामीले मिलाउन सक्छौँ, तर गिलो भइदियो र हामीसँग एक्स्ट्रा पिठो भएन भने पातलो हुन जान्छ र पातलो पिठोमा फेरि सेलको डोब नै बस्दैन। केही गरी पिन्ने समयमा पिठो पातलो हुन गयो भने हामीले यसलाई थोरै सुजीको पिठो राखेर पनि पिठोको मात्रालाई मिलाउन सक्छौँ। पिनिसकेको पिठोलाई अब घिउ र चिनी राखेर मजाले घोल्नु पर्दछ। जति धेरै हामीले यसलाई घोल्न सक्यौँ उति नै सेल राम्रो फुल्ने र काँडेदार बन्ने हुनाले यसलाई सके जति घोल्नु पर्दछ। घिउ थोरै भयो भने पनि सेल फुल्दैन अनि साह्रो पनि हुन्छ, त्यसैले घिउ र चिनी राखेर यसलाई मजाले पिठोमा मिल्ने गरेर घोल्नु पर्दछ। चिनी कम भयो भने सेल सेतो हुन जान्छ भने चिनी बढी भइदियो भने पनि सेल फुट्ने हुन्छ। त्यसकारण पनि सेलमा घिउ चिनी मिलाउन जरुरी हुन्छ। स्वास्थ्यको लागि घिउ चिनी धेरै भएको खान नहुने भए पनि सेल भनेपछि स्वादको लागि चाहिँ घिउ चिनीलाई मिलाएरै राख्नुपर्छ। यसलाई बरु थोरै खाने मिठै खाने गरी घिउ चिनी मिलाउनु नै उचित हुन्छ। र पिठो मोलिसकेपछि पिठोमै सेल बन्छ कि बन्दैन हामीले यसो हेर्नुपर्छ। पिठोमा डोरा बस्छ कि बस्दैन हेर्ने र एकछिन यसलाई 4-5 घण्टा फेरि मोलिसकेपछि यसै छोडिदिने, ताकि घिउ चिनी पिठोमा मजाले मिल्न सकोस्। यसरी मजाले मोलिसकेपछि पिठोलाई एकछिन त्यसै छोपेर राख्नुपर्छ ताकि घिउ चिनी पिठोमा भित्रसम्म मिल्न सकोस्। पिठोमै सेल राम्रो बनेपछि घिउ तताइसकेपछि पनि राम्रोसँग बन्छ। अब घिउलाई तताउनुहोस्। सकेसम्म तावा बाक्लो राम्रो हुन्छ भने आफ्नो घरमा जे जस्तो सुलभ छ त्यही हामीले प्रयोग गर्न पनि सक्छौँ। सेलरोटी भने घिउ र तेल दुवैमा पकाउन मिल्ने भए पनि स्वादको लागि भने घिउमा पकाएको नै मिठो हुने गर्दछ। स्वास्थ्यको लागि भने हामीले तेललाई पनि प्रयोग गर्न सक्छौँ। सेलरोटी हाल्ने बेलामा भने आफूलाई सजिलो लाग्ने भाँडा, कसैले कचौरालाई कुच्याएर पनि राख्नुहुन्छ, कसैले कोकको बोतलबाट पनि राख्नुहुन्छ भने कसैले राइस कुकरको सानो बट्टालाई किच्याएर पनि हाल्न सक्नुहुन्छ। सेल हाल्ने बेलामा आगोको आँचको पनि भूमिका हुने गर्दछ। आगो घिउमा मजाले धुवाँ आएपछि मात्रै सेल राख्नुपर्छ। त्यसो भयो भने हाम्रो सेल मजाले फुल्छ अनि काँडा पनि आउने गर्छ। आँच पुगेन भने र बेर लाग्यो भने सेल साह्रो हुने गर्दछ। नरम अनि मिठो र काँडेदार बनाउनको लागि आगोको पनि ठुलो भूमिका हुने गर्दछ। आँच ठुलो हुँदा कहिले हात पोल्ने पनि सम्भावना हुन्छ र ती सबै कुराहरूलाई ध्यानमा राखेर हामीले आँचको प्रयोग गर्नुपर्दछ। सेल निकाल्ने बेलामा
सानो बाँसको कप्डेराले हामी निकाल्न सक्छौँ। कसैले स्टिलको पनि प्रयोग गर्नुहुन्छ, तर स्टिलको चाँडै पोल्ने, तात्ने र हात पोल्ने हुनाले यसमा बाँसको कप्डेराहरू नै सजिलो हुने गर्दछ। सेल राख्दा अलिकति मिलेन भने यसको साइज हामीले पछि कप्डेराहरूबाट पनि मिलाउन सक्छौँ। सेल बनाउँदा फुल्यो अनि राम्रो भयो भने बनाउने मान्छेलाई जाँगर लाग्छ भने, साह्रो अनि बेर लाग्यो भने बनाउन अल्छी लाग्ने पनि हुन्छ। यसरी बनेको सेललाई हामीले आफ्नो घरमा पाहुनाहरू आउँदा अथवा विशेष चाडबाडहरूमा बनाएर खुवाउन पनि सक्छौँ। यो भिडियो राम्रो लाग्यो भने यस्तै तरिकाले हजुरहरूले पनि बनाउनुहुन्छ भन्ने आशाका साथै यसलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला। र हजुरहरूको माया पाएँ भने म यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु। धन्यवाद।